भंग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य लोकतन्त्रको जग भत्काउने शर्तमा संसद सुशीला कार्कीजी प्रधानमन्त्री हो। उहाँलाई राम्ररी थाहा छ नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के व्याख्या गर्नुभयो त्यो छोड्ने हो। तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ। तर उहाँ सुरिन गयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु हो। 24 गते सडकमा उत्रिनु हो। र उहाँ के कामका लागि उत्रिनु भयो? चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन। राष्ट्रपतिले तोकिदिएको 21 फागुनमा चुनाव गराऊ भनेर उहाँहरू के गर्दै हुनुहुन्छ? पहिले पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो। केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारबाही गर्नुपर्छ। अहिले राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कांग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार। त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन। अन्त कतैको भए थाहा छैन। कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ। पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर प्रत्यक्ष जान नपाइने। केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। पर्तिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना हो। यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुचो के सोच्यो? तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन। देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु। यति हो। हामीले पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ। अस्ति भर्खर राजा ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखिया। अनि जेल भोगेका छौँ, कठिनाइहरू भोगेका छौँ। हाम्रा लागि नयाँ कुरा होइन। हामीले भनेका छौँ
यो देशको रक्षाका लागि, यो देशको सार्वभौमसत्ताको रक्षाका लागि, यो देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षाका लागि, यो देशको हितको रक्षाको लागि, यो देशको स्वाभिमान तल झर्न नदिनका लागि हामी जुनसुकै बलिदान दिन तयार छौं। जिस्क्याउनु पर्दैन। त्यसका लागि लडेर यो ठाउँसम्म आइपुग्यौं। जिस्काइरहनु पर्दैन। म कुनै चुनौतीको भाषा बोल्न चाहन्न, तर हामी जनताको शासन ल्याउँछौं, लोकतन्त्र ल्याउँछौं भनेर लडेका हौं, ल्याएका पनि हौं। कहिले कहिले यस्तो हुँदो रहेछ नि त, हुन्छ यस्तो। यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन्?